रोडमा रात दिन डान्स गरेर कलेक्सन गरेको रकम उहाँ अङ्कललाई दिन गइरहेका छौँ। तपाईँको सहयोगले मेरो जीवन बाँध्नेछ र मेरो बच्चाहरू पनि। नमस्ते, हामी चाहिँ वी आर सपोर्टेड डान्सर। आज चाहिँ हामी पशुपतिमा उहाँ अङ्कललाई सपोर्ट गर्न गइरहेका छौँ। प्लिज भिडियो हेरेर साथ दिनुहोला। अङ्कल, तपाईँको शुभ नाम चाहिँ? मेरो रुद्रगुडा भूमि हो। ए, अनि कहाँ बस्नुहुन्छ अङ्कल? यो महाराजगञ्ज। कता? महाराजगञ्ज। महाराजगञ्ज। अनि फेरि अङ्कलको शुभ नाम चाहिँ? मेरो रुद्रगुडा भूमि। ए अङ्कल, अनि फेरि कहाँ बस्नुहुन्छ तपाईँ? म महाराजगञ्ज घर चाहिँ रुकुम हो। महाराजमा बस्नुभएको छ। अनि फेरि तपाईँ कति, तपाईँको घर फ्यामिलीमा कतिजना छ? मेरो घर फ्यामिलीमा सातजना। सातजना है? अनि फेरि अरू त कहाँ छन्? अरू गाउँमै छ, छोरीहरू छन्, छोरा आमासित सातजना, मैले आठजना। ए आठजना छन् है। ए अनि फेरि तपाईँको समस्या के रहेछ? समस्या मेरो दुइटै किडनी फेल भएर डायलिसिस गरेर आएको छु। ट्रान्सफर्म गर्नु धेरै पैसा लाग्ने भयो, त्यही भएर मैले त औषधी खाने कोटा केरा दिने उपाय केही छैन। त्यही भएर मैले अब मागेर अहिले गुजर गरिरहेको छु। गुजर त शक्ति भएन, तै पनि अलिकति गुजर भइरहेछ। अब ट्रान्सफर्म गर्न मलाई धेरै खर्च लाग्ने भयो। अब कमाउने मान्छे नै कोही छैन। अब सानो बच्चाहरू छोरीहरू छन्, अब तनावमै छ। म पनि के गर्नु भइरहेछ। यस्तो पो ल अङ्कल, आज हामीहरूले हजुरलाई केही आफूले सकेको सक्दो सहयोग गर्न आएका छौँ। हजुर केही भन्न चाहनुहुन्छ? हजुर, मलाई सहयोग गर्नु र अन्य दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण दाजुभाइ नेपाली दाजुभाइ सम्पूर्ण मेरो अपिल छ। मलाई किडनी ट्रान्सफर्म गर्नु एउटा चाहना दिनुहोस्, एउटा सहयोग गरिदिनुहोस्। तपाईँको सहयोगले मेरो जीवन बाँध्ने छ, मेरो बच्चाहरू पनि स्वस्थ रहन्छन्। मेरो बुवा के हुनुभयो भनेर चाहिँ बच्चाहरू खुसी हुनेछन्, पढ्न पाउनेछन्। यही मेरो शुभकामना छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी आफूले रोडमा रात दिन डान्स गरेर कलेक्सन गरेको रकम उहाँ अङ्कललाई दिन गइरहेका छौँ। अङ्कल, हामीहरूले अब आफूले सकेको सक्दो सहयोग गऱ्यौँ। हजुर केही भन्न चाहनुहुन्छ? धन्यवाद छ तपाईँलाई मलाई सहयोग गर्नुभएकोमा। तपाईँलाई धेरै धेरै धन्यवाद र शुभकामना भन्न चाहन्छु। र यस्तै गरी अरू साथीहरूले पनि देख्नु पऱ्यो, हेर्नु पऱ्यो। मलाई यस्तै गरी सहयोग गर्नु, सबै साथीहरूले सहयोग गरिदिनु पऱ्यो भने भन्न चाहन्छु। धेरै धेरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबैलाई धन्यवाद छ। चाहिँ वी आर सपोर्ट डान्सर हजुरहरूलाई पनि यस्तै गरी उहाँ अङ्कललाई गरे जस्तै हजुरहरूलाई पनि केही सपोर्ट चाहिएको छ भने हामीहरूलाई सम्पर्क गर्दा हुन्छ। धन्यवाद।